अनि हामीले यहाँ चाहिँ म एउटा पहिला पहिला सुने थिएँ एकजना भाइले आराधना एकदमै राम्रो गर्ने भाइ प्रभुमा एकदमै समर्पित भाइ एकदमै एकदमै परमेश्वरलाई के अरे आराधना गर्ने अनि एउटा गीत चाहिँ उहाँले जहिले गाउनुहुन्थ्यो अरे अनि उहाँले जहिले गीत एउटा गीत चाहिँ कसरी गाउनुहुन्थ्यो अरे भन्दाखेरि त्यो एउटा गीत छ नि सुर्तिपूर्ण ओठले सुन्नु भएको छ कि हजुर स्तुतिपूर्ण ओठले भन्नुपर्ने गीत जहिले पनि सुर्तिपूर्ण ओठले अनि नजिकको साथीलाई औडा भइसक्यो क्या अनि किन यो मान्छेले सुर्तिपूर्ण भन्दैछ खालि गीत स्तुतिपूर्ण हो तर किन यसले चाहिँ सुर्तिपूर्ण भन्दैछ भनेर औडा भएर साथीलाई यसो बोलाएर सोधेको त साथीको साँच्चैको सुर्ती यहीँ रहेछ क्या अब सुर्ती यहाँ भइ त अलि स्तुति गर्नलाई अलिक अप्ठ्यारो हुन्छ यहाँ त डल्ला भयो त होइन त्यही भएर श्रुति भएको रहेछ क्या त्यो प्रकारको जीवन होइन त्यो प्रकारको कुराहरू भयो भने परमेश्वर चाहिँ खुसी हुनुहुन्न होइन परमेश्वर खुसी हुनुहुन्न यसकारण यहाँनिर सामुएलले भन्छ मसँग केही छ भने भन है म परमेश्वर पनि साक्षी कस्तो के त्यो व्यक्तिको जीवन हेर्नु त परमेश्वरलाई पनि साक्षी राख्दै हुनुहुन्छ त्यो कहिले कहाँ हामी देख्छौँ नि येशूको कसम क्या त्यो नक्कली खालको होइन यो फेरि तपाईँहरू कतिजना येशू कसम भन्नुहुन्छ नभन्नुहोस् है त्यो भन्नुहुन्न येशूको कसम क्या कारण हामीले यो कुरा विचार गर्नुपर्छ अनि यहाँनिर उसले भन्छन् दाउ के अरे सामुएलले यहाँनिर परमेश्वरलाई पनि मेरो कसुर हेर्नुहोस् त यहाँनिर तपाईँले हेर्नुहोस् त यहाँनिर चार तिन पदमा हेर्नुहोस् त मैले कसैमाथि अत्याचार गरेको गरेँ मैले कसमाथि कसुर लुकाउनलाई घुस लिएँ मलाई भन हेर्नुहोस् त घुस हिजो अस्ति मात्रै पार्लियामेन्टमा हाम्रो रविजीले उफ्रिँदै हुनुहुन्थ्यो कसैको अनुसन्धान गर्नु छ भने पहिला मेरोबाट सुरु गर 21 मेरो संसदबाट सुरु गर भन्दै हुनुहुन्थ्यो नि सुन्नुभयो हजुरले त्यो होइन कसैबाट अनि यो संसार व्यापक रूपमा आज सरकार भ्रष्ट भएको छ समाज भ्रष्ट भएको छ इभन मण्डली पनि भ्रष्टको बाटोतिर लागिरहेको छ पद पावर होइन पोजिसन पावर अरे पैसाको लागि जे पनि गर्न तयार छ मान्छेहरू उनीहरूसँग उनीहरूसँग नैतिकताको कुरा हुँदैन तपाईँलाई पैसा पे कसैले पे गर्यो भने तपाईँको विश्वास पनि तपाईँले बेच्नु बेर लाग्दैन हिजोको दिनसम्म त्यही विश्वासको विरुद्धमा बचाउनेको विषयमा हामी कराउँथ्यौँ चित्याउँ चिच्याउँथ्यौँ ए यो यस्तो हो त्यो त्यस्तो आज पैसा भयो भने त्यही कुरामा के गरिदिन्छ मान्छेले साटिदिन्छ यहाँहरू सबैलाई स्वागत छ विशेष गरी यो टिचर ट्रेनिङ तालिम हो तर हामी आज बिहानी डिभोसनमा जानेछौँ हाम्रो अलिकति टिचर आउन अलिकति ढिलो हुनुभएको कारणले गर्दाखेरि डिभोसनमा जानेछौँ हामी पहिलो सामुएल 12 अध्याय सबैले निकाल्न सक्नुहुन्छ अलिकति हामी त्यहाँनिर सामुएलको जीवनलाई हामी हेर्नेछौँ पहिलो सामुएल 12 अध्यायको हामी एक पददेखि पुरै हामी हेरौँ 9 पदसम्म हामी हेर्नेछौँ सबैले भेटाउनु भयो यसो गरौँ अलि यो लामो हुन्छ होला हामी 1-5 पदसम्म मात्रै हेरौँ है हुन्छ कसैले पढिदिनुहोस् न कसैले ठुलो स्वरले पढिदिनुहोस् तब सामुएलले भेला भएका इस्रायलीहरूलाई यसो भने तिमीहरूलाई भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरे अब यिनै राजा तिमीहरूका युग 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 अगुवा भएका छन् म चाहिँ वृद्ध भएको छु
र मेरो कपाल फुलिसकेका छन् छ मेरो छोराहरू तिमीहरूसँग छन् म त मेरो बालकालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु म यही छु मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँ अभिषिक्त जनको उपस्थितिमा हाजिर गर उजुर गर कसको गोरु मैले लिएको छु कसको गदा मैले लिएको छु मैले कसलाई ठगेको छु मैले कसमाथि अत्याचार गरे मैले कसको असुर लुकाउनलाई घुस लिए मलाई भन र म त्यहीको क्षतिपूर्ति गरिदिनेछु तिनीहरूले जवाफ दिए तपाईँले हामीलाई ठग्नु भएको छैन तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन तब सामुएलले तिनीहरूलाई भने मेरो हातमा तिमीहरूले केही भेटाएनौ भने आजको दिन परमप्रभु तिमीहरूको विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँको अभिषेक जन पनि साक्षी छन्। आमेन। ल धेरै धन्यवाद, ताली बजाइदिनुहोस् हाम्रो भाइलाई। हुन्छ, यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने आजको विषय चाहिँ इन्टरग्रिटी अफ क्यारेक्टर भनेको चाहिँ तपाईँको चरित्रमा कतिको इमान्दारी त छ भन्ने विषयमा अलिकति हामी यहाँ छलफल गर्नेछौँ। सामुएल विशेष गरी हामी हेऱ्यौँ भने सामुएलले सेवकाईको क्षेत्रमा एकदमै असल प्रकारले आफ्नो चरित्रको विषयमा यहाँनिर बताइएको हामी पाउँछौँ। जब सामुएललाई परमेश्वरले बोलाउनु भयो अनि परमेश्वरले बोलाइसकेपछि सामुएलको कामको यहाँनिर कुरा भएको छ। बाह्र अध्यायमा तपाईँ आएर हेर्नुभयो भने त्यहाँनिर सामुएलले एउटा महत्त्वपूर्ण कुरा भन्छ, मेरो विरुद्धमा तिमीहरूको केही छ भने मलाई भन। अहिले हाम्रो समाजले खोजेको, मण्डलीले खोजेको, हाम्रो जीवनमा भएको हुनुपर्ने कुरा चाहिँ यो, हाम्रो चरित्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे तपाईँ सेवकाई गर्नुहोस्, चाहे तपाईँ राजनीति गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, हाम्रो चरित्रमा तपाईँ र हाम्रो चरित्रमा चाहिँ इमान्दार हुन सकेन भने त्यसले कुनै मायने राख्दैन। के तपाईँ र मेरो जीवनमा चाहिँ सामुएलले जस्तो, यानि सामुएलले भन्छ तिमीहरूको जीवनबाट मैले केही त्यस्तो गरेको छ भने मलाई भन। कति महत्त्वपूर्ण कुरा, कसैले भन्न सक्छ? हामी आफैले आफूलाई विचार गरौँ त, तपाईँ र मेरो जीवनमा के त्यस्तो कुरा छ जसले मानिसको अगाडि शिर झुक्नलाई बाध्य हुने, अनि हाम्रो इमान्दारिता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अनि त्यो इमान्दारिता नै चरित्र हो। अनि यहाँनिर तपाईँले हेर्नुहोस् त, तब सामुएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूलाई भनेका सबै कुरा सुने र तिमीहरूले ममाथि राज्य गर्न राज्य नियुक्त गरे, अब यिनै राजा तिमीहरूको अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ, मेरा छोराहरू तिमीहरूसँग छन्, म त मेरा बालकहरूदेखि नै तिमीहरूका अगुवा भएर आएको छु, म यही छु, मेरो विरुद्धमा तिमीहरूको केही छ भने भन। हेर्नुहोस् त, आज यो कुरा भन्न सक्ने अगुवाहरूको खाँचो छ। तपाईँहरू हामी पक्कै पनि टिचर ट्रेनिङमा छौँ, हामी बच्चाहरूलाई सिकाउनको लागि यहाँनिर भेला भएका छौँ, होइन? बच्चाहरूलाई कसरी हामी परमेश्वरमा हुर्काउने, प्रभुले पनि बच्चाहरूलाई प्रेम गर्नुहुन्छ, प्रभुले भन्नुभयो बालकलाई म कहाँ आउन देऊ, किनकि परमेश्वरको राज्यमा बालकहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। हुन त सबैको भूमिका त्यति नै छ, तर बालकलाई अझै बढी परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि ती बालकहरूलाई हुर्काउँदै गर्दा, ती बच्चाहरूलाई बढाउँदै गर्दा हाम्रो जीवनको जिआई चाहिँ इन्टरग्रिटी, इमान्दारिता चाहिँ चरित्रमा देखिएन भने उनीहरूले हामीसँग विश्वास गर्दैन। भले हामीले हजारौँ मानिसहरूलाई अगुवाई गरेको हुनसक्छ, हजारौँ बच्चाहरूलाई अगुवाई गरेको, मण्डली थुप्रै स्थापना गरिसकेको हुनसक्छ, तिनवटा कुरालाई जहिले पनि याद गर्नुपर्छ तपाईँ र मैले, चरित्र, सम्बन्ध
र तपाईको दक्षता, यो तीनवटा कुरालाई हाम्रो सेवकाइमा हामीले चाहिँ ब्यालेन्समा लानु सकेन भने हामीलाई गाह्रो हुन्छ। यो तीनवटा कुरा चाहिँ तपाईले सुन्नु भएको होला, श्रीमान श्रीमती चाहिँ के भन्छ, श्रीमान श्रीमती चाहिँ केको पाङ्रा रे, रथको दुई पाङ्रा भन्छ नि, एउटा खुस्कियो भने त्यसलाई के हुन्छ, हिँड्नलाई गाह्रो हुन्छ। हाम्रो सेवकाइमा पनि हामी जब सेवकाइको लागि तपाईँहरू टिचरहरू तपाईँहरू अगुवाहरू हुनुहुन्छ, थाहा छैन तपाईँहरूलाई कसरी मण्डलीबाट तपाईँहरू यहाँनिर आउनुभएको छ, तर मलाई म भन्छु तपाईँहरू चाहिँ अगुवाहरू हुनुहुन्छ, किनकि तपाईँहरूले चाहिँ अब म बच्चाहरूलाई सही प्रकारले परमेश्वरको राज्यमा हुर्काउनेछु र परमेश्वरको राज्यमा अगाडि बढाउनेछु भने प्रतिबद्धता लिएर हजुरहरू चाहिँ यहाँनिर हुनुहुन्छ है। अनि त्यसको लागि चाहिँ पहिलो कुरा चाहिँ हाम्रो इमान्दारिता चाहिँ महत्त्व, हामीले कसरी उनीहरूको अगाडि चाहिँ हाम्रो जीवन प्रस्तुत गर्छौँ, हामीले उनीहरूको जीवनमा कसरी हामी उनीहरूलाई सिकाइराखेका छौँ, सिकाउने मात्रै ठुलो कुरा होइन, हामीले चाहिँ कसरी गरिराखेका छौँ। कहिलेकाहीँ स्कुल पढ्ने बेलामा एकजना विद्यार्थीले हेडमास्टरले चुरो खाइराखेको देखेँ रे, अनि विद्यार्थीले गएर सोध्यो रे, सर हजुरले त अघि भएर हामीलाई चुरो खानुहुन्न भनेर सिकाइराख्नु भएको थियो, तर अहिले आफै खाइराख्नु भएको छ किन? अनि हेडमास्टरले भन्नुभयो अरे, मैले भनेको जस्तो चाहिँ गर्नु तर मैले गरेको जस्तो चाहिँ। हेर्नुहोस् है प्रेमित्र, यस्तो कुराले चाहिँ हाम्रो इमान चरित्रलाई चाहिँ असल बनाउँदैन। यहाँनिर सामुएलको कुरालाई सबैभन्दा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त, यहाँनिर तपाईँले तिन पदमा हेर्नुहोस् त, म यहीँ छु र मेरो विरुद्धमा तिमीहरूको केही छ भने भन्नु छ भने भनिहाल अहिले नै। यो चाहिँ सेवकाइको सबैभन्दा महत्त्वपूर्ण पाठ हो। धेरैचोटि हामी सेवकाइ गर्छौँ, हामी मण्डलीमा समाजमा विभिन्न कुरा ठुल्ठुला कुरा गरिराखेको, तर तपाईँ र मेरो चरित्रमा हामी इमान्दारी हुन सकेन भने हामीले केही पनि गर्न सक्दैनौँ। यसकारण इमान्दारी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको समूहमा तपाईँको नैतिक रूपमा हामी नैतिक वान इसाई हुनुपर्छ, नैतिक वान विश्वासी हुनुपर्छ, नैतिक वान मण्डली हुनुपर्छ भन्छ। आज हेर्नुहोस् समाजमा तपाईँले हेर्नुहोस् न, मान्छेहरू कति धेरै नैतिक रूपमा पतन भएको छ, कसैले कसैलाई सपोर्ट गर्दैन, यहाँ कसैले त्यहाँनिर कुरा गर्यो भने ए त्यो ल हेर्नुहोस् त, मण्डली चाहिँ नमुनाको मण्डली हुनुपर्छ। हालेलुया, बाइबलमा लेखिएको छ तिमीहरू चाहिँ डाँडामा बसालिएको के हो रे, किन त्यसो भन्नुभयो प्रभुले, तिमीहरू चाहिँ डाँडामा बसालिएको सहर हो, त्यो भन्नुको कारण चाहिँ के हो, त्यो चाहिँ सबैले देख्छ। डाँडामा बसालिनु भनेको चाहिँ त्यो सबैले देख्नु हो, सबैले देख्ने हो त्यो। अनि त्यो देखिँदाखेरि राम्रो देखिन भने मान्छेले के गर्छन्, कुरा काट्न थाल्छ, चाहे त्यो सेवकाइमा होस्, चाहे जेसुकै पाठमा होस्, चाहे तपाईँ काममा होस्, चाहे तपाईँ अफिसमा काम गर्नुहुन्छ, चाहे तपाईँ स्कुल पढ्नुहुन्छ, तपाईँ कलेज पढ्नुहुन्छ, जेसुकै गर्नुहोस्, जब तपाईँको जीवन देखिने जीवनलाई देखाउनु सकेन भने त्यसमा समस्या हुन्छ। यसकारण हामीले के गर्यौँ भन्नेसँग सरोकार छैन, हामीले कसरी गर्दैछौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज संसारलाई हेर्नुहोस् न, हामी मण्डलीहरू कति हामी उदाहरणीय जीवन हुनुपर्ने, हामी कति धेरै हामी चाहिँ मानिसको अगाडि चाहिँ हामी हाम्रो जीवनलाई पछ्याउनु हुनुपर्ने हो, तर सर्लक्कै मण्डली चाहिँ मण्डली जस्तो संसार हुनुपर्ने, तर संसार जस्तो मण्डली भएको छ। हामी इसाईहरू, हामी जो प्रभुलाई विश्वास गरेकाहरू, जसले प्रभुलाई विश्वास गरिराखेका छौँ, तपाईँ र मैले येशु ख्रीष्टमा ओ प्रभु भनेर यहाँ सँगै आराधना चिच्याएर रोएर होइन घाँटे सुक्ने गरी कराएर आराधना गर्छौँ, बाहिरी जीवन हेऱ्यो भने जस्ताको तस्तै हुन्छ, त्यसले फाइदा दिँदैन क्या। तपाईँले गरेको कुरामा पहिलो कुरा तपाईँ सन्तुष्टि हुनु पर्यो। तपाईँ यहाँनिर, हामी यहाँनिर छौँ, म पनि यहाँनिर छु, हामी चार दिनको लागि यहाँनिर आइपुगेका छौँ, हामी के को लागि आएका छौँ, बाल सङ्गति तालिमको लागि, हाम्रा बच्चाहरूलाई हामी तालिम दिनको लागि हामी सिक्न आइरहेका छौँ। अब यहाँनिर कसरी आइरहेको थाहा छ त्यो तपाईँलाई थाहा छ, त्यसकारण आज हामीले के विचार गर्नु पर्यो भने परमेश्वरको वचनप्रति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ चाहिँ इन्टरग्रेटिभ हुनु पर्यो, इमान्दारी हुनु पर्यो।
तपाईको इमानदारीताले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईको चरित्रको प्रतिनिधित्व गर्दछ. यानी चाहिँ सामुएलले भनेको छ 12 अध्यायमा तपाईले राम्रोसँग एकदमै तपाईले 3-4 चोटि पढ्छ. यो कुराले मलाई सारै छोयो. बाइबलमा थुप्रै छ नि यस्ता व्यक्तिहरू. अनि यानी सामुएल भन्दैछ मैले मेरो विरुद्धमा तिमीहरूसँग केही छ भने भन. के हाम्रो जीवनमा त्यो हामी भन्न सक्छौँ? सामुएल एउटा पुजारी हो, परमेश्वरको काम गर्ने, हन्नाले रुँदै प्रार्थना गर्दै प्रभु होइन भनेर रुँदै प्रार्थना गर्दै मागेको सन्तान हो. अनि उसले परमेश्वरमा यति धेरै समर्पित जीवन जिए, यति धेरै उसले परमेश्वरप्रति आफ्नो जीवनलाई समर्पण गरे कि आज आएर उसले भन्दैछ कि मेरो जीवनमा केही छ भने मलाई देखाऊ. कि हाम्रो समाजमा यस्तो विश्वासीहरू, यस्तो अगुवाहरू, यस्तो के भन्छ पास्टर, यस्तो हामी मानिसहरू भेटाउन सक्छौँ? जता गए पनि तपाईँले विरुद्ध मात्रै सुन्नुहुन्छ. विरुद्ध विरुद्ध खालि विरुद्ध फल्ला यस्तो त्यो त्यस्तो त्यो त्यस्तो त्यो त्यस्तो. मुखमा चाहिँ फेरि युनिटी हुन्छ क्या. हामी मिल्नुपर्छ. जो मिल्नुपर्छ भन्दा उही मिल्दैन हो कि त. जसले मिल्नुपर्छ भन्दा उही मिल्दैन. विचार गर्नुहोस् न. भनेपछि हाम्रो समाज इसाई समाज, हामी क्रिस्चियन समाज कहाँनिर जाँदैछौँ, कता जाँदैछौँ? अनि हामी जो अगुवाहरू छौँ, हामी जो लिडरहरू छौँ, हामीलाई मानिसले हेरिराखेका छन् अनि शैतान ताली बजाइराखेको छ पछाडि बसेर. वाओ, ठिक गर्दैछ बाबु, ठिक गर्दैछ होइन. त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ विचार गर्छ. अनि यहाँनिर सामुएल हेर्छ, म यही छु, मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँको अभिषिक्त जनको उपस्थितिमा उजुर गर. ठिक छ, मानिसहरूले मानिसहरूको अगाडि चाहिँ ढाँट्न सक्छ, छल्न सक्छ होइन, लुकेर जे पनि गर्न सक्छ. तर एउटा यस्तो व्यक्ति छ जससँग तपाईँ न लुक्नु सक्छ, न ढाँट्न सक्छ, न केही गर्न सक्छ. त्यो व्यक्तिको हो, थाहा छ तपाईँलाई? हजुर, त्यो व्यक्तिको, त्यो व्यक्तिको कति सानो आवाज, खाजा खानु भएन. त्यो व्यक्तिको हो. यति धेरै पनि आत्मिक नबनौँ हामी. यसो कुरो त छँदैछ नि, हामीलाई थाहा छ. त्यो को हो? त्यो व्यक्ति तपाईँ आफै हो क्या. तपाईँलाई थाहा हुँदैन तपाईँले के गर्नुभयो, तपाईँ थाहा छैन. सबैभन्दा पहिला चाहिँ नैतिक वान चाहिँ सबैभन्दा चरित्रमा चाहिँ इमानदारी चाहिँ तपाईँले आफू र आफूभित्र हुनु पऱ्यो क्या. तपाईँलाई थाहा हुन्छ सबै कुरा, मैले के गरेँ के गरेन भन्ने कुरा तपाईँलाई थाहा छ. अब यो यो तालिम सकेर तपाईँ जाँदै हुनुहुन्छ, बेलुका तपाईँ के गर्ने त्यो तपाईँलाई थाहा छ क्या. बिहान यहाँ आउनुभन्दा अगाडि तपाईँले के गर्नुभयो त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा छ. उठेपछिको अहिले कति कति बज्यो? 11 बज्यो. उठेपछिको अहिलेसम्मको यो समयसम्म आइपुग्नु हुँदाखेरि तपाईँले कतिवटा झुट बोल्नुभयो होइन, कतिवटा सत्य बोल्नुभयो, कतिवटा के गर्नुभयो भन्ने कुरा त्यो तपाईँलाई थाहा छ. अनि जहिले यीशुलाई दोष दिन्छौँ अनि त्यसपछि हामी हाम्रो जीवन बिग्रिएको कारण त्यहाँनिर हो. यीशुलाई दोष दिने होइन, यीशु त थाहा छ त, किनकि उहाँ सर्वज्ञानी हो, उहाँ सबै कुरा थाहा छ. परमेश्वरलाई थाहा नहुने कुरा केही पनि छैन, परमेश्वरलाई सबै कुरा थाहा छ है. एकजना बहिनीले मलाई यसरी प्रश्न गरिदियो, यो सर्वज्ञानी हुनुहुन्छ परमेश्वर, सबै कुरा थाहा छ, र पनि हामीलाई किन पाप गर्न लाउँछ, किन पाप गर्नेलाई परमेश्वर रोक्नुहुन्न अरे? मलाई प्रश्न अचम्म लाग्यो. मलाई साँच्चै किन रोक्नुहुन्न? परमेश्वर थाहा छ होइन त, परमेश्वरले सबै कुरा त किन रोक्नुहुन्न? सुन्नुहोस्, परमेश्वरले हामीलाई स्वतन्त्र सृष्टि गर्नुभएको, आमेन. आज्ञा मात्रै दिनुभएको नि त परमेश्वरले. के दिनुभएको छ? आज्ञा दिनुभएको छ परमेश्वरले. के दिनुभएको छ? आज्ञा दिनुभएको छ. तपाईँलाई याद छ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसलाई बनाइसकेपछि परमेश्वरले चाहिँ के भन्नुभएको थियो? फल्दै फुल्दै पनि हुँदै, राम्रो कुरा. अर्को के भन्नुभएको थियो? के दिनुभएको थियो उहाँले? हजुर, के दिनुभएको थियो? हामी अहिले के को विषयमा कुरा गरिरहेछौँ? आज्ञाको विषयमा कुरा गरिरहेछौँ. परमेश्वरले तपाईँ र मलाई के दिइराख्नु भएको थियो? त्यतिखेरको मानिसलाई के दिनुभएको थियो रे? आज्ञा दिनुभएको थियो. त्यो आज्ञा के थियो? खालि फल्न र फुल्नमा हतार छ हजुरहरूलाई. फल्न र फुल्नुभन्दा अगाडि एउटा आज्ञा छ नि.
हो ठीक हो जवान हो ठीक हो राम्रै कुरा हो जवानहरुमा फल्न फुल्न त्यो जास जागर जोश हुनु राम्रो कुरा हो असल कुरा हो तर त्यो फल्न फुल्न भन्दा अगाडि अर्को पनि एउटा आज्ञा छ हो यस यो बगैँचामा भएको सबै रुखको फल चाहिँ तिमीले के गर्नु खानु तर एउटा मात्रै रुखको फल चाहिँ तिमीले के गर्नु तर त्यो मान्छेको आँखा कहाँ गयो थोरैमा के जे कुरा नगर भनेको छ त्यो कुरामा अघि आराधना गर्ने पास्टरले भन्दै हुनुहुन्थ्यो हामी आफ्नो हृदयमा झाँकौँ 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 होइन हाम्रो हृदयमा हेरौँ विचार गरौँ झाँकौँ खोजौँ खोजौँ के खोज्ने प्रश्न थाहा छ खोज्नै पर्दैन थाहा छैन तपाईँलाई के गर्नुभएको छ तपाईँको विषय मैले खोज्यो भने चाहिँ मैले चाहिँ खोज्नुपर्छ तपाईँ के हो भनेर तर तपाईँले तपाईँलाई खोज्नु पर्दैन क्या तपाईँलाई थाहा छ क्या अब तपाईँले थाहा भएपछि तपाईँले गर्ने भनेको चाहिँ पश्चाताप हो हालेलुया मलाई थाहा छ कि मलाई थाहा भएपछि मैले गर्ने भनेको के हो पश्चाताप हो परमेश्वरप्रति पश्चाताप गरेर प्रभु अब म चाहिँ तपाईँको आज्ञामा समर्पित हुन्छु भन्ने हो त्यसपछि मात्रै सामुएलले यस्तो भन्न सक्छ कि सक्छ कि है फेरि पनि सामुएल को थियो ईश्वर मान परमेश्वरै हो त हजुर सामुएल अगमबग्दा भन्दा अगाडि के थियो मान्छे त हो नि तपाईँ र म जस्तै नाक मुख भएको मान्छे हो अनि त्यो व्यक्तिले भन्दैछ के भन्दैछ ममा केही दोष छ भने मलाई भन मलाई भन मलाई भन अनि उहाँले मानिसको मानिसलाई पनि साक्षीको रूपमा ल्याउनुहुन्छ र अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरलाई पनि ल्याउनुहुन्छ आमेन त्यसपछि दोस्रो अघि तपाईँले भन्नुभयो नि हाम्रो विषयमा थाहा हुने दोस्रो भनेको चाहिँ येशु प्रभु हो बल्ल आयो येशु प्रभु चाहिँ दोस्रो भनेको चाहिँ को अरे येशु प्रभु अनि येशु प्रभुलाई थाहा छ तपाईँको विषयमा अनि उहाँ दुखित हुनुहुन्छ हामीले गरेको कुराहरू देखेर अनि हामीले यहाँ चाहिँ मैले एउटा पहिला सुनेको थिएँ एकजना भाइले आराधना एकदमै राम्रो गर्ने भाइ प्रभुमा एकदमै समर्पित भाइ एकदमै एकदमै परमेश्वरलाई के अरे आराधना गर्ने अनि एउटा गीत चाहिँ उहाँले जहिले गाउनुहुन्थ्यो अरे क्या अनि उहाँले जहिले गीत एउटा गीत चाहिँ कसरी गाउनुहुन्थ्यो अरे भन्दाखेरि त्यो एउटा गीत छ नि सुर्तिपूर्ण ओठले सुन्नु भएको छ कि हजुर स्तुतिपूर्ण ओठले भन्नुपर्ने गीत जहिले पनि सुर्तिपूर्ण ओठले अनि नजिकको साथीलाई औडा भइसक्यो क्या अनि किन यो मान्छेले सुर्तिपूर्ण भन्दैछ खालि गीत त स्तुतिपूर्ण हो तर किन यसले चाहिँ सुर्तिपूर्ण भन्दैछ भनेर औडा भएर साथीलाई यसो बोलाएर सोधेको त साथीको साँच्चैको सुर्ती यहीँ रहेछ क्या अब सुर्ती यहाँ भए त अलि स्तुति गर्नलाई अलिक अप्ठ्यारो हुन्छ यहाँ त डल्ला भयो त होइन त्यही भएर श्रुति भएको रहेछ क्या त्यो प्रकारको जीवन होइन त्यो प्रकारको कुराहरू भयो भने परमेश्वर चाहिँ खुसी हुनुहुन्न होइन परमेश्वर खुसी हुनुहुन्न यसकारण यहाँनिर सामुएलले भन्छ मसँग केही छ भने भन है म परमेश्वर पनि साक्षी कस्तो के त्यो व्यक्तिको जीवन हेर्नु त परमेश्वरलाई पनि साक्षी राख्दै हुनुहुन्छ त्यो कहिले कहाँ हामी देख्छौँ नि येशूको कसम क्या त्यो नक्कली खालको होइन यो फेरि तपाईँहरू कतिजना येशू कसम भन्नुहुन्छ नभन्नुहोस् है त्यो भन्नुहुन्न येशूको कसम क्या यही मेरो घाँटीमा झुन्ड्याएको क्रुसको कसम दिन्छ त्यो प्रकारको त्यो हुँदैन त्यो होइन त्यस्तो खालको कसम हुँदैन यहाँनिर यो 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 सामुएलले त्यस्तो भन्नु खोजेको होइन सामुएलले सामुएलले चाहिँ साँच्चीकै हाम्रो जीवनको इमान्दारितालाई प्रस्तुत गरिराखेको छ दाउदले भन्नु सक्यो बाह्र अध्यायमा हेर्नुहोस् त यो केस के भन्छ यता दोस्रो सामुएल बाह्र अध्यायमा दाउदको विषयमा लेखिएको छ दाउदले भन्नु सक्यो त्यो कुरा दाउदले त्यो कुरा भन्नु किनकि नैतिक रूपमा ऊ पतन भइराखेको छ के कुरामा पतन भयो अरे नैतिक रूपमा उसले अर्काको श्रीमतीलाई के गरेको छ अर्काको श्रीमतीलाई आँखा लगाएर आँखा मात्रै लगाएर ठिकै हुन्थ्यो नि के गरेको छ बेबिचार मात्रै गरेर ठिक हुन्थ्यो नि अरू के गरेको छ हेर्नुहोस् त पाप त बढ्दै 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 दुईवटा बाह्र अध्यायको फरक हेर्नुहोस् है त्यहाँनिर यो इन्टरग्रिटी अफ क्यारेक्टरमा चाहिँ यो दुईवटा बाह्र अध्यायबाट मात्र तपाईँले हेर्नुहोस् कति फरक छ क्या यहाँनिर
पहिलो सामुएलको इन्टिग्रिटी अफ क्यारेक्टर बाह्रको त्यो छुट्टै छ, दोस्रो सामुएल बाह्र अध्यायको इन्टिग्रिटी अफ क्यारेक्टर छुट्टै छ क्या त्यहाँ। चरित्र इमान्दारिता, चरित्रमा इमान्दारिता त्यो छुट्टै फरक पनि हामी देख्न सक्छौँ। यस कारणले प्रिय मित्रहरू, भाइ बहिनीहरू, आदरणीय अगुवाजन गुरुजनहरू, म के भन्न चाहन्छु भने यहाँनिर हाम्रो जीवनको जिआई चाहिँ यस्तो हुनु पर्यो ताकि मानिसको सामुन्ने एउटा गवाहीको पात्र बन्नु पर्यो। त्यसपछि मात्रै तपाईँले हामीले भन्न सक्छौँ मेरोमा केही दोष छ भने भन, अनि मात्र तपाईँको सेवकाय अनि तपाईँको जीवन, तपाईँको जति पनि कुराहरू हुन्छ नि, अनि परमेश्वरले त्यसमा आशिष दिनुहुनेछ। यस कारण हामीले यो कुरा विचार गर्नुपर्छ। अनि यहाँनिर उसले भन्छन् दाउ के अरे सामुएलले यहाँनिर परमेश्वरलाई पनि मेरो कसुर हेर्छ, यहाँनिर तपाईँले हेर्नुहोस् त यहाँनिर चार तिन पदमा हेर्छ, मैले कसैमाथि अत्याचार गरेको गरेँ, मैले कसमाथि कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन हेर्नुहोस् त घुस। हिजो अस्ति मात्रै पार्लियामेन्टमा हाम्रो रविजीले उफ्रिँदै हुनुहुन्थ्यो, कसैको अनुसन्धान गर्नु छ भने पहिला मेरोबाट सुरु गर, 21 मेरो संसदबाट सुरु गर भन्दै हुनुहुन्थ्यो नि, सुन्नुभयो हजुरले त्यो होइन कसैबाट। अनि यो संसार व्यापक रूपमा आज सरकार भ्रष्ट भएको छ, समाज भ्रष्ट भएको छ, इभन मण्डली पनि भ्रष्टको बाटोतिर लागिरहेको छ। पद पावर होइन पोजिसन पावर अरे पैसाको लागि जे पनि गर्न तयार छ मान्छेहरू, उनीहरूसँग नैतिकताको कुरा हुँदैन। तपाईँलाई पैसा पे कसैले पे गर्यो भने तपाईँको विश्वास पनि तपाईँले बेच्न बेर लाग्दैन। हिजोको दिनसम्म त्यही विश्वासको विरुद्धमा बचाउनेको विषयमा हामी कराउँथ्यौँ, चित्याउँ चिच्याउँथ्यौँ, ए यो यस्तो हो त्यो त्यस्तो हो। आज पैसा भयो भने त्यही कुरामा के गरिदिन्छ मान्छेले, साटिदिन्छ। यो चाहिँ दुःख लाग्दो कुरा हो हाम्रो मण्डलीको लागि, हाम्रो जीवनको लागि। यस कारण तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, हामीले परिस्थिति जस्तो सुकै होस्, कुनै पनि कुरा ख्रिस्ट येशूको विश्वाससँग सम्झौता नगर्नुहोस्। जुन कुराले तपाईँ र मलाई मुक्तिको तर्फ डोराउँछ, जुन कुराले तपाईँ र मलाई अनन्ततर्फ डोराउँछ, जुन कुराले तपाईँ र मलाई सबै कुराबाटतिर छुटकाराबाट डोराउँछ, हालेलुया। खालि येशू ख्रिस्टलाई खालि येशू भन्नु मात्रै ठुलो कुरा होइन क्या, येशू ख्रिस्टको बाटोमा जिउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि त्यो चाहिँ तपाईँको चरित्रबाट देखिनु पऱ्यो, तपाईँको क्यारेक्टरबाट देखिनु पऱ्यो होइन, तपाईँको इमान्दारिताले चाहिँ त्यो कुरा देखिन्छ। जब तपाईँ र म परमेश्वरप्रति इमान्दारी हुन्छौँ, समाजप्रति, पहिले त मैले भनिगएँ, पहिलो कुरा तपाईँले आफ्नो आफैप्रति इमान्दारी हुनु पऱ्यो, त्यसपछि मात्रै मण्डलीको कुरा हुन्छ, के परमेश्वरको कुरा हुन्छ, अनि त्यसपछि मात्रै मण्डलीको कुरा हुन्छ, परिवारको कुरा हुन्छ, समाजको कुरा हुन्छ, देशको कुरा हुन्छ। पहिला हामी आफैले आफैमाथि इमान्दारी बन्न सकेन भने हामीले केही पनि गर्न सक्दैन। यसकारण सामुएलले यहाँनिर आफैले आफूलाई इमान्दारितामा राखेको कारणले गर्दाखेरि आज उसले भन्न सक्यो, ममा कुनै त्यस्तो दोष छ भने मलाई भन। अनि आज तपाईँले आफैले आफूलाई हामी विचार गरौँ यो समय कि हामी कस्तो प्रकारको जिआईमा छौँ, कस्तो प्रकारको जीवनमा हामी अगाडि बढिराखेका छौँ। पक्कै हामी जवान छौँ, हामीलाई विभिन्न परिस्थितिमा विभिन्न कुरामा गाह्रो हुनसक्छ, तर त्यो गाह्रोको बावजुद पनि इमान्दारितामा जिउनु भनेको चाहिँ त्यो चाहिँ आशिष हो, हालेलुया, अनि आशिष हो। अनि सामुएल जस्तै तपाईँ र म पनि अगाडि बढ्नेछौँ, अनि सामुएल जस्तै हामी भन्न सक्नेछौँ ममा केही छ भने प्लिज भन्नुहोस्, म प्रभु पनि मेरो साक्षी छ, मानिसहरू पनि मेरो साक्षी छ। त्यसपछि मानिसहरूले एकैचोटि भने, चार पदमा हेर्नुहोस् तपाईँले, तिनीहरूले जवाब दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। त्यो खुसुक्क कोठामा गएर हिँड्ने होइन क्या, धेरैजना हामी कोठा कोठामा धेरै मिटिङ गर्नु हुँदैन, म त गाह्रो लाग्छ, कोठा कोठामा धेरै मिटिङ गरेर सेटिङ गर्नु हुँदैन होइन, समूहको सामुन्ने, सबै मानिसहरूको सामुन्ने, सबै मानिसहरूले एउटै आवाजमा भन्दैछ तपाईँले केही गर्नुभएको छैन। के हाम्रो मानिसहरूले, हाम्रो मण्डलीका मानिसहरूले, हाम्रा मानिसहरूले तपाईँ र मलाई त्यो लेभलमा हेर्न सक्छौँ?
तपाईले जुन कुरा नेतृत्व गर्दै हुनुहुन्छ त्यो नेतृत्व गर्ने समूहलाई यो लेभलमा तपाईले हेर्न सक्छ भन्न सक्छ चुनौती आज हामीलाई सबैले भन्दैछ तपाईको केही छैन कसैले अत्याचार गरेको छैन कसैलाई के घुस पनि लिएको छैन कसैलाई केही पनि गरेको छैन अनि हाम्रो समूहमा यो प्रकारको जीवन तपाईले जिउनु भयो भने तपाई चाहिँ इन्टिग्रिटी अफ क्यारेक्टर भित्र पर्नु भयो तपाईको चरित्रमा चाहिँ इमानदारी त देखिन्छ बल्ला त्यसपछि पाँच पदले भन्छ तब सामुएलले तिनीहरूलाई भने मेरो हातमा तिमीहरूले केही भेटाएनौ भने आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँको अभिषिक्त जन पनि साक्षी छन् र तिनीहरूले भने उहाँ साक्षी हुनुहुन्छ हालेलुया परमेश्वर स्वयं साक्षी हुनुहुने परमेश्वर परमेश्वरलाई साक्षी राख्न सक्ने जीवन भनेको यो साधारण जीवन होइन जति प्रकारले जुन प्रकारले हामीले यहाँनिर पढिरहेको छौँ सोचिरहेको छौँ बुझिरहेको छौँ नि परमेश्वरलाई साक्षी राख्ने जीवन भनेको यो साधारण जीवन होइन हामीले कल्पना गरेको भन्दा पनि माथिल्लो जीवन हो अनि हाम्रो चाहना चाहिँ यही हुनुपर्दछ हाम्रो चाहना चाहिँ यही हो हामी आफै म को हुँ म यो हुँ भनेर भन्नु पर्दैन यदि तपाईँको इन्टिग्रिटी अफ क्यारेक्टर छ भने तपाईँ आफै म को हुँ भने हिँड्नु पर्दैन तपाईँ को हुँ भन्ने कुरा तपाईँको मा साथीहरूले तपाईँको मित्रहरूले तपाईँको समूहले गवाइदिनेछ हालेलुया अरूले भन्नु पर्दैन अनि यो प्रकारको जीवन यो प्रकारको जिआई यो प्रकारको जीवन जब तपाईँ र मैले जिउँछौँ भने परमेश्वर पक्कै पनि खुसी हुनुहुनेछ र यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् जय मसीह